नमस्कार, प्रादेशिक समाचारमा स्वागत छ। म अप्सरा गौतम। प्रदेशमा भएका विभिन्न गतिविधि, समस्या र समाधानका उपाय बारेका समाचारका साथमा हामी आएका छौं। आजको पहिलो खबर सुदूरपश्चिम प्रदेशबाट। लम्बिँदै गरेको लकडाउनका कारण दैनिकी ज्यालामा निर्भर वर्गका लागि कञ्चनपुर कारागारका कैदीबन्दीले राहत सहयोग गरेका छन्। समाजका विपन्नहरूको चुल्हो बन्न गाह्रो भएका बेला कैदीबन्दीहरूले सहयोग गरेका हुन्। कैदीबन्दीहरूले छाक कटाएर खाद्यान्न राहत सहयोग गरेका छन्। कञ्चनपुर कारागारमा रहेका 316 जना कैदीबन्दीले आफ्नै छाक कटाएर विपन्न वर्गहरूलाई खाद्यान्न सहयोग गरेका छन्। दिनभर ज्याला मजदुरी गरेर जीवन निर्वाह गरिरहेका लागि कैदीबन्दीले राहत सहयोग गरेका हुन्। लकडाउनका कारण दैनिकी असहज भएकाहरूका लागि 8 क्विन्टल चामल र 1 बोरा नुन राहत स्वरूप जिल्ला प्रशासन कार्यालय मार्फत सहयोग गरेका हुन्। यो मानवीय संवेदनालाई हामीले विशेष ख्याल गरी यो सिडिओ साहब मार्फत अति विपन्न परिवारमा पुगाउने ध्येयका साथ यो 8 कुण्डल चामल र 1 कट्टा नुन हामीले सिडिओ साहबलाई हस्तान्तरण गरेका छौं। कैद भुक्तान गरिरहेका कैदीबन्दीले महामारीको संक्रमणको उच्च जोखिमको बेला आफ्नै गाँस कटाएर भए पनि सहयोग गरेका छन्। कारागारमा 95 जना कैदी क्षमता छ, तर झण्डै तेब्बर कैदीबन्दी राखिएको छ। 2 नाबालक सहित 18 र 298 पुरुष कैदीबन्दी रहेका छन्। कैदीबन्दीले लकडाउनका समयमा छाक टार्न पनि समस्यामा परेकाहरूको सहयोगका लागि देखाएको पहल सकारात्मक भएको स्थानीय प्रशासनले बताएको छ। कैदीबन्दीबाट प्राप्त राहत सहयोग लक्षित वर्गमा पुर्याउने प्रमुख जिल्ला अधिकारी नूर हरि खतिवडाले बताउनुभयो। कुनै पनि हालतमा हामी एक गेडा पनि दुरुपयोग हुन दिँदैनौँ र नचाहिएको मान्छेलाई हामी एक दाना पनि दिँदैनौँ र साथीकै कोही काहीँ भोकै परेको मान्छे रहेछ भने त्यसलाई हामी दिन्छौँ पनि। बन्दी जीवन बिताइरहेका कैदीले महामारीको उच्च जोखिमको बेला संकटमा परेका विपन्नलाई सहयोग गरेका छन्। आफ्नो गाँस काटेर ज्यालादारीमा जीवन चलाएकाहरूको दैनिकी निकै कष्टकर बन्दै गएको छ। यस्तो बेला कैदीबन्दीले देखाएको यो कार्य अन्यका लागि पनि अनुकरणीय हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सरकारले कृषि र उद्योगमा सावधानी अपनाएर उत्पादनका कार्य अघि बढाउन भनेको छ। सरकारले भनेपछि किसानहरू पनि खेतबारीमा बाली भित्राउनमै व्यस्त छन्। किसानहरूलाई नयाँ बाली लगाउन भ्याइ नभ्याइ भएको छ। तर कृषि मजदुर र ढुवानीको समस्या हुँदा किसान भने मारमा परेका छन्। अधिकांश किसान बाली भित्राउनमा व्यस्त छन्। यस्तै व्यस्त छन् कपिलवस्तुका किसान पनि। यति बेला किसानलाई पहेलपुर पाकेको गहुँ बाली भित्राउन चटारो छ। तर बन्दाबन्दीका कारण कृषि मजदुर र कम्बाइन हार्वेस्ट मेसिन चलाउन नपाउँदा बाली भित्राउन सकस भएको छ। आम दुनिया आम आदमी परेशान है। हमारे किसान तो मेन तो किसान आदमी हमारे परेशान हैं। यानी किसान के लिए एक पहले भी उतना नई व्यवस्था रहा और अब भी वह किसान सोचत है कि बिहान के दिन में यह बंदी के कारण बिहान के दिन में हमन के सरकार कौन व्यवस्था करत है। कंपाइन आओ तो जल्दी हो जात। अब कंपाइन ना आओ तो बादर बुन्नी हो तो 2 बाई 3 बाई झुरवाओ कुल सड़ जात है। आधा होते नहीं है। अब वहाँ का बोले तो का करा जाए, बहुत दिक्कत है हमन के यहाँ। एक तो वायरस है, एक तो का बोले तो दुनिया की परेशानी है। एक तो का बोले हम गेहूँ आधा नहीं भवा, एक तो वैसे बरखा हमको वैसे बिलाई गए। कंपाइन आओ तो का बोले तो जल्दी हो जात, दाना हमके घर में आई जात। हमरे गरीब मने अब हमरे एकदम ज्यादा पीड़ित हैं। यस्तै बागलुङका किसानहरूलाई पनि हिउँदे बाली भित्राउन भ्याइ नभ्याइ छ। जोखिम मोलेरै भए पनि उनीहरू हिउँदे बाली भित्राउन व्यस्त भएका छन्। बागलुङ नगरपालिका 4 कुडुले तथा फेदीको फाटका किसानलाई बाली काट्न हतारो छ। गहुँ, जौ, तोरी, केराउ लगायतका हिउँदे खेतीको सिजन हो यति बेला। सावधानीपूर्वक खेतीपातीमा जुटेको किसानहरूको भनाइ छ। दैनिकमा चाहिँ गाह्रो परिस्थितिमा चलिन्छ सर। अब गाह्रो छ। अब भित्रबाट बाहिर निक्लन पाइँदैन। अब गाह्रो। अब यो खेती गरेर खाने चाहिने व्यक्तिहरूलाई साह्रै
कष्टकार जीवन हामीले बिताइराखेका छौँ। घरबाट बाहिर निक्लनु छैन। बाली भित्र्याउने र बाली लगाउने सिजन सुरु भएको छ। सिजन सुरु भएपछि किसानहरू खेतबारीमा व्यस्त छन्। जोखिम मोलेरै भए पनि कृषि उपज उत्पादनमा लागेका किसानलाई आवश्यक पर्ने कृषि मजदुर र उपकरण सञ्चालन लगायतको व्यवस्था गर्न सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ। माउन्टेन टेलिभिजनका लागि कपिलवस्तु सहकर्मी शम्भु माली र बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब लागौं प्रदेश 2 तर्फ। वर्षौंदेखि गरिबी र विपन्नताले लपेटिएका मुसहर यति बेला कोरोनाको संक्रमणको भयले थप आजित भएका छन्। सरकारले विपन्नका लागि राहतको घोषणा गरे पनि न्यूनतम स्वास्थ्य र खाद्य अभाव झेलिरहेका छन्। महोत्तरीका मुसहर समुदायले नेपाल भारत सीमा 10 गजा क्षेत्रमा बस्दै आएका मुसहर महामारीको संक्रमणको भयसँगै थप भोकले पनि आजित भएका छन्। महोत्तरीको मनरा सिसवा नगरपालिका 10 मदवा गाउँमा बस्ने मुसहर परिवार यति बेला भोकसँगै रोगको त्रासमा छन्। नेपाल भारत सीमाको 10 गजामा बस्दै आइरहेका मुसहर परिवारको यतिखेर रोग र भोकले बिचल्ली भएका हुन्। दैनिक जीविकोपार्जनका लागि ज्याला मजदुरी गर्दै आएका यी समुदायलाई लकडाउनका कारण छाक टार्न हम्मे परेको छ। सिंहदरबार पठाउन आफ्नो अमूल्य मत दिएका यी समुदाय सिंहदरबारको व्यवस्थाले यति बेला भोकको आर्तनादमा छन्। सरकारी राहतले उनीहरूको चुलोमा नछाएपछि उनीहरू भोकले थप सताइएका छन्। खाए के लेल बड़ दिक्कत है, बाल बच्चा के बड़ दिक्कत है। कहाँ से ले जोड़ के तीमन तरकारी, कहाँ से कथी लाओ आ कथी खियाओ बाल बच्चा के। आ न सरकार कोनो चीज बाँटे छै आ न दै छै हमरा सबके। तब हमरा सबके नहीं पार से ओइ पर जाय ही न दै साग सब्जी जाय पार से दिक्कत बोले राशन पानी हमरा सबके मिल न उमर मिलबो कर हमरा सबके तो कुछ अभी मिलबे न करलिए। बुझलिए अब बहुत समस्या सब चीज के दिक्कत भ गेले। सीमामा भारतीय सुरक्षाकर्मीबाट पटक पटक सताइँदै आएका मुसहर यति बेला भोकले थप सताइएका हुन्। सरकारी राहत नपुगेपछि उनीहरूको दैनिकी झनै कष्टकर बनेको हो। यद्यपि सरकारले राहत दिने भनेको छ। लकडाउन चौथो चरणमा पुग्दा पनि कुनै सरकारी प्रतिनिधि मुसहर बस्तीमा नपुगे पनि राहतको लागि तयारी भइरहेको प्रदेश सांसद रानी तिवारीको भनाइ छ। राहत दिनको लागि स्थानीय सरकारसँग पैसाहरू पनि आइसकेको छ र अझ मलाई लाग्छ कार्यविधिसँग पनि आएको छ कि समितिहरू बनाएर वितरण गर्ने भनेर। अब यहाँ प्रदेश सरकारले पठाइसकेको पैसा र कार्यविधि स्थानीय सरकारसँग छ र मलाई लाग्छ स्थानीय सरकारले कति ठाउँमा सुरु पनि गरिसकेको छ राहत बाँड्ने। तर यसमा ढिलो भइरहेकोमा म अझ दुःखै व्यक्त गर्न। मुलुकमा 3 तहको सरकार छ। सरकारले अरबौं बजेट छुट्याएको पनि छ, तर त्यो बजेट गरिबका घरमा पुग्न सकेका छैनन्। सरकार जति नै भए पनि यो विपदको बेला उनीहरूको भरोसाको सारथी कोही छैन। उनीहरू दैनिक मजदुरीमा काम गर्ने मान्छेहरू, खास गरी मुसहर समुदायका, उनीहरूमा विपन्नताको अथवा आर्थिक सम्पन्नता त्यति धेरै हुँदैन र त्यही भएर सहयोगको उहाँहरूलाई सबैभन्दा बढी सहयोगको आवश्यकता छ यो लकडाउनमा। सरकारले यस्ता समुदायका लागि भन्दै राहत कोष खडा गरेको छ। सरकारी कोषको चाङ लागे पनि लक्षित वर्गमा पुग्न नसक्दा मुसहरहरू सरकारको राहत कुरिरहेका छन्। यसर्थ यी गरिबी र विपन्नताले आजित समुदायको मुखमा माड लगाउन सरकारले नै पहल छिटो गर्न सक्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि महोत्तरी सहकर्मी गोपाल झाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब लागौं बागमती प्रदेशतर्फ। मुलुक लकडाउनमा छ। व्यापार, व्यवसाय, पर्यटन सेवा क्षेत्र, उद्योग धन्दा ठप्प छन्। बजार सुनसान छ। मुलुकभित्र हुने सबै खाले आर्थिक गतिविधि प्राय शून्य जस्तै छ। सडक रित्तो छ। रित्तो सडकमा सडक स्तर उन्नति गरिन थालेको छ। स्तर उन्नति हुन थालेपछि अस्तव्यस्त सडकले यति बेला बिस्तारै मुहार फेर्न लागेको हो।
लकडाउनमा रहेको यो समयमा सडक क्षेत्रमा निर्माण तथा मर्मतको कार्य जारी छ। निर्माण तथा मर्मत सम्भार गर्न अन्य समयमा गाह्रो भए पनि लकडाउनले निर्माण र मर्मत गर्न सहज भएको छ। सडक योजनालाई यही मौकामा सडक विभागले तीव्रता दिएको छ। करिब 100 योजनामा काम भइरहेको मन्त्रालयले बताएको छ। हामीले हाम्रा काम गर्ने निर्माण व्यवसायी साथीहरूसँग छलफल गऱ्यौँ। हामीले डिस्टेन्स मेन्टेन गरेर उपयुक्त प्रोटेक्टिभ मेजरहरू अपनाएर केही कामहरू गर्न सकिन्छ कि भनेर हामीले सल्लाह गर्दाखेरि उहाँहरूले गर्न सक्ने खालको प्रतिक्रिया दिनुभयो। करिब 100वटा ठेक्काले काम भएको अवस्था छ। केही समय अघि भौतिक विकास मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार उपत्यकामा मात्रै 10,000 बढी खाल्डा पुरिएका थिए। 2 किलोमिटर बढी सडक सुधार गरिएको छ। चालु योजनामा 4,000 बढी मजदुर कार्यरत छन्। संक्रमणको उच्च जोखिम छ। यस्तो बेला पनि योजना चालु राख्नु चुनौती छ नै। भीडभाडमा संक्रमण फैलिने चिन्ता पनि छ, तर विभागले मापदण्ड पुर्याएर योजनालाई अघि बढाएको बताएको छ। कामदारहरू सबै अपरेटरहरू रियल फिल्डमा खटेको सबै गरे भने मलाई लाग्छ 3-4 हजार चाहिँ हुनुहुन्छ। कामदारहरूलाई हामीले ग्लोभ लगाउन दिएका छौँ, लगाउनै पर्ने बनाएका छौँ। मास्क पनि हामीले सेनिटाइजर दिएका छौँ। हामीले उहाँहरूको टेम्परेचर चेक गरेका छौँ र हामीले स्वास्थ्य कर्मी समेत अहेबाहरू डाक्टरहरूले समेत उहाँलाई चाहिँ हेर्ने, टेम्परेचरहरू हेर्ने, उहाँको हेल्थ कन्डिसन हेर्ने गरी व्यवस्था गरेका छौँ। सामान्य अवस्थामा सडक योजनाहरू कछुवा गतिमा चल्दै आएकोमा यति बेला विभागले सडक सुधारमा निकै तीव्रता देखाएको छ। मन्त्रीको फेरबदलसँगै सडक सुधार आउन थालेको हो। सडक रित्तो भएको अवसरसँगै सरकारी सक्रियताले सडक योजनाहरू सक्रिय भएका हुन्। यद्यपि उपत्यकामा सडक सुधारले मात्रै पर्याप्त नहुने भएकाले जोखिमको ख्याल गर्दै देशभरिको सडक सुधार गर्न विभागले सक्रियता देखाउनै पर्ला। माउन्टेन टेलिभिजनका लागि पूर्वाधार ब्युरोको रिपोर्ट। अब लागौं प्रदेश 5 तर्फ। दाङका युवा वैज्ञानिक मार्शल रोकाको टिमले अटोमेटिक सेनिटाइजिङ टनेलको निर्माण गरेको छ। टनेलले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हस्तान्तरण गरिएको छ। 1000 लिटर सेनिटाइजर अट्ने टनेलले 5 सेकेन्डमा पुरै शरीरलाई अटोमेटिक सेनिटाइजिङ गर्न सक्छ। दाङमा युवा वैज्ञानिक मार्शल रोकाको समूहले अटोमेटिक सेनिटाइजर टनेल निर्माण गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिम नियन्त्रणका लागि युवा वैज्ञानिकहरूको समूहले अटोमेटिक सेनिटाइजिङ टनेल निर्माण गरेको हो। निर्माण गरिएको टनेल राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङलाई सहयोग स्वरूप हस्तान्तरण गरिएको छ। स्थानीय स्रोत साधनको प्रयोगबाट टनेल निर्माण गरिएको हो। टनेल निर्माण गर्दा करिब 2 लाख रुपैयाँ खर्च भएको छ। टनेलले एकजना व्यक्तिलाई करिब 70 ml ले सेनिटाइज गर्ने युवा वैज्ञानिक मार्शल रोकाले बताउनु भएको छ। यो मेसिनले चाहिँ एकजना बराबर चाहिँ 70 ml चाहिँ सेनिटाइजर चाहिँ पुरै शरीरभरिलाई नै यसले स्प्रे चाहिँ गरिरहेको छ, जो चाहिँ अगाडि पछाडि टाउकोदेखि खुट्टासम्मलाई चाहिँ यसले पुग्ने चाहिँ गरिरहेको। 10 फिट लम्बाइ, 6 फिट चौडाइ र 8 फिट उचाइको टनेल पहिलो पटक प्रतिष्ठानमा प्रयोग गरिएको हो। कुनै व्यक्ति टनेलभित्र पुग्ने बित्तिकै सेन्सरले थाहा पाउँछ र सेनिटाइजरले 6वटा नोजलहरूले एकैपटक सेनिटाइजर छर्किन्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रवेशद्वारमा राखिएको टनेलले अस्पताल प्रवेश गर्दा सेनिटाइज गर्ने गर्दछ। संक्रमणको जोखिम बढेको बेला टनेल निकै उपयोगी हुने प्रतिष्ठानले बताएको छ। हस्पिटल सुरु हुँदा पहिला नै हल बडी, किन हातमा मात्रै हामीले त्यो सेनिटाइज गरेर भएन, हल बडी नै सेनिटाइज हुनुपर्छ भन्ने अवधारणा छ। त्यो उहाँहरूले हामीले सहयोग गर्नुभयो, त्यो इन्स्टल गरेको छ र हस्पिटल प्रवेश गर्नु भन्दा नै उहाँहरूले पहिला नै त्यो सेनिटाइज गरेर नै हस्पिटल छिर्ने कन्सेप्टको आधारमा त्यो मेन गेटमा चाहिँ राखिएको हो। स्वास्थ्य संस्थाहरू न्यूनतम प्रविधि र उपकरणको अभावमा छन्। यति बेला कोरोनाको त्रास मात्रै होइन, जोखिम छ। यस्तो जोखिमको बेला अटोमेटिक सेनिटाइजिङ टनेल रोकथामको गजबको आधार हो। यसको प्रयोग भएपछि अस्पताल पुग्ने सेवाग्राहीलाई समेत राहत मिलेको छ। पहिला हातमा मात्रै हुन्थ्यो, यो पुरै होल बडीलाई यसलाई सेनिटाइजर गरिरहेछ। त्यही हो मेन फाइदा होइन, साथै त्यो सबै शरीरलाई भिजाइरहेको छ।
महामारीले जति सन्तास ल्याएको छ त्योसँगै नयाँ सिर्जनाको खोजी पनि भएका छन्। यस्तै खोजीमा युवा वैज्ञानिक मार्शल रोकाको समूह पनि सफल भएको छ। यस्ता युवालाई थप प्रोत्साहित गर्न राज्यले गम्भीर ध्यान पुर्याउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाङ्गेको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब लागौं प्रदेश 1 को झापातर्फ। यति बेला विपन्न तथा ज्याला मजदुरी गरी खाने वर्गलाई छाक टार्न मुस्किल भएको छ। कृषि उपजहरू बजारसम्म पुर्याउन सकिएको छैन। सरकारले सावधानीपूर्वक कृषि उत्पादनमा जुट्न आह्वान गरेपछि झापा अर्जुनधारा नगरपालिकाका ज्याला मजदुरी गर्ने वर्गहरू उखु खेतीमा खटिरहेका छन्। उखु कृषक पनि उखु बिक्री गर्न नसकेर नोक्सानी भोग्न बाध्य छन्। अर्जुनधारा नगरपालिकाका कृषि मजदुर लकडाउनका बावजुद पनि यति बेला उखुबारीमै खटिरहेका छन्। घर गर्जा चलाउन पसिना बगाउनुको विकल्प छैन। पेट भर्न र परिवार पाल्नका लागि पनि उखुबारीमा जोतिनु दैनिकी नै हो। यस्तै उखु खेतीमा जोखिम मोलेरै खटिरहनु भएको छ कुञ्जमणि राजवंशी पनि। उखु गोडेर दैनिक 350 रुपियाँ ज्यालाले परिवार पाल्नु पर्दछ। छैन त खेतीपाती काम गरेर भात खाने 10-12 जना सबै खेतीपाती काम गरेर भात खान्छ। यस्तै दैनिकी छ अर्का कृषि मजदुर अर्जुनधारा 5 सुकम्बासी टोलका मणिकुमार रसाइली र अर्जुनधाराका तीर्थबहादुर लोहारको पनि। दिनभर फरुवा खनेरै परिवार पाल्नुपर्ने व्यवस्था छ। अनि हजुर हामी त सुकम्बासी हो, मजदुर हो, अब के गरी खानु र? गाह्रो छ, अब जग्गा जमिन छैन। यसरी नि 48 सालदेखि गरेर मेरो 7 जना परिवार छ। छोराहरू मसिनो छ। खोइ के गर्नु त, सुकुम्बासी अनि खानु पाइँदैन अनि के गर्नु? 4-5 दिन हामी त सुकुम मात्रै हो नि। कृषि मजदुरको जस्तै समस्या उखु किसानको पनि छ। 35 बिघा क्षेत्रफलमा लगाएको ग्यामेरा प्रजातिको उखु काट्ने र बिक्री गर्ने समय अहिले नै हो। तर लकडाउन भएपछि मजदुर लगाएर उखु फाड्नुपर्ने अवस्था आएको कृषक ज्ञानबहादुर भारतीको भनाइ छ। अब यो अहिले गोड्दै गरेको चाहिँ आगुमको लागि। आगुम बाँची गयो भने त खान चाहिन्छ नि त। लकडाउन भनेर हामी त रोक्यौँ भने त आगुम त खान पाइँदैन। सरकारको नीति यस्तै छ। अब बिउ ल्याउने बेलामा, धान रोप्ने बेलामा बिउ छैन, यसपालि कहाँबाट ल्याउने हो? यो लकडाउनले त मान्छे मरो तर बाँच्नेले पनि अब खान नपाएर मर्ने पर्यो। उखु बिक्री गर्ने समयमा बारीमै उखु सुक्दै गएको छ। उखु बारीमा सुक्दै गएपछि 35 लाख रुपियाँ घाटा हुने भएको हो। लगानी नै डुबेपछि कृषि मजदुरलाई ज्याला दिन समेत मुस्किल भएको कृषक ज्ञानबहादुरले बताउनुभयो। बजार भनेको अहिले काठमाडौँ, पोखरा, नारायणघाट, हेटौडा अब यही हो। अहिले लकडाउनको प्रभाव त हामीलाई त सिधै हाल्यो नि। हामी किसानलाई त अब सिधै नि, अब बेच्ने ठाउँ छैन। अब यहीँ सडेर गयो। यो अब फाल्नलाई पनि मान्छे लगाएर फाल्नुपर्ने हुन्छ। लकडाउनको कारण किसान मर्कामा पर्ने पक्का छ नै। कृषिमा खटिने कृषि मजदुरको दैनिकी समेत झनै सङ्कटपूर्ण देखिएको छ। सरकारले मजदुरका लागि राहतको प्याकेज घोषणा गरे पनि यी कृषि मजदुर भने बेखबर छन्। माउन्टेन टेलिभिजनका लागि झापा सहकर्मी सुरेन्द्र भण्डारीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अबको समाचार गण्डकी प्रदेशबाट। गण्डकी प्रदेश सरकारले धौलागिरी अस्पताल बागलुङलाई गण्डकी प्रदेशकै हब अस्पताल बनाउने घोषणा गरेको छ। घोषणासँगै वर्षौंदेखि पटक पटक बजेट विनियोजन भए पनि आइसियु निर्माण हुन सकेको थिएन। तर पछिल्लो समय आइसियु निर्माण प्रक्रिया अन्तिम चरणमा पुगेको छ। कोरोना कहरकै कारण आइसियु निर्माणलाई विशेष जोड दिएपछि आइसियु सेवा सञ्चालनमा आउन लागेको हो। सरकारले बागलुङको धौलागिरी अस्पताललाई कोरोना भाइरसको नमुना अस्पताल घोषणा गरेको छ। घोषणासँगै अस्पतालमा आइसियुका सामग्री जडानको काम सकिएको छ। आइसियु निर्माणका लागि आवश्यक सामग्रीको जडान पनि सम्पन्न भएको अस्पताल व्यवस्थापन समितिले बताएको छ। आइसियुको जुन निर्माणको प्रक्रिया थियो त्यो मूलभूत रूपमा हामीले निर्माण सकिसकेको अवस्था छ। वास्तवमा हामीले 3वटा आइसियु बेडहरू ल्याएर हामीले इन्स्टल गरिसकेका छौँ। हामीसँग 4वटा भेन्टिलेटर सहितको आइसियु बनाइसकेको अवस्था छ र भोलि हाम्रो जुन कोरोना कोभिड-19 सँग सम्बन्धित बिरामीहरू
को क्रिटिकल अवस्था भएको अवस्थामा वा अरू साधारण बिरामीहरू पनि आइसियुमा राख्नुपर्ने अवस्थाको बिरामीहरूलाई हामीले सेवा दिनको लागि अब हामी तयारी अवस्थामा छौँ। बोलपत्र आह्वानमा छनौट भएका कम्पनीहरूले पोखरा र काठमाडौँबाट लकडाउनको समयमा पनि आवश्यक सामग्री आपूर्ति गरेका हुन्। सम्झौता अनुसार निश्चित समयमै सबै सामग्री आपूर्ति भएकाले आइसियु उपकरण जडान भएको हो। र केही इक्विपमेन्टहरू आउने क्रममा छ र यसलाई अब छिटै हामीले सञ्चालन गर्नको लागि हामीले पहल गरिरहेका छौँ र केही जनशक्तिको कुराहरू पनि को लागि हामीले पहल गरेका छौँ र त्यो कुरा भएको खण्डमा छिटै नै हामीले यसलाई आइसियुले सञ्चालन गर्ने गरी हामी अघि बढेका छौँ। बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङ लगायतका जिल्लाका नागरिकका लागि यो सेवा प्रभावकारी हुने अपेक्षा गरिएको छ। जटिल किसिमका बिरामीलाई काठमाडौँ, पोखरा लगायतका ठूला शहरका अस्पताल जानुपर्ने बाध्यता अन्त्य हुनेछ। आइसियु सञ्चालनका लागि सङ्घीय सरकारले 1 करोड र गण्डकी प्रदेश सरकारले 60 लाख बजेट उपलब्ध गराएका हुन्। अस्पतालले आइसियु निर्माणका लागि 1 थान भेन्टिलेटर, 3 वटा बेड, 1 थान अल्ट्रासाउन्ड, 1 थान इसिजी, 8 थान सिरिन्ज पम्प, 1 थान इन्फ्युज पम्प र अन्य स्वास्थ्य सामग्री ल्याइएको छ। अस्पतालमा 3 बेडको आइसियु तयार भएको हो। आइसियु स्थापना भए पनि जनशक्तिको अभाव भने यथावत रहेको छ। अब यो तालिम प्राप्त नर्सेसहरूको चाहिँ हाम्रो धौलागिरी अञ्चल अस्पतालमा अहिले ठुलो अभावै छ। 1-2 जना भएर पनि पुग्दैन आइसियुलाई। अब निकै सिकिस्त खाले बिरामी राख्नु पर्दाखेरि एक सिफ्टमा त एउटा बेडमा 1 जना सिस्टर रहनुपर्ने हुन्छ। त्यो हिसाबले अब हामीसँग अहिले 3 वटा बेड हुँदाखेरि 3 वटा बेडमा त्यस्तो सिकिस्त बिरामी राख्नु पर्यो भने एक सिफ्टमा 3 जना सोच्यौँ भने पनि 3 सिफ्टलाई कम्तीमा पनि 9 जना तालिम प्राप्त सिस्टरहरूको आवश्यकता चाहिँ पर्ने हुन्छ। लामो समयसम्म आइसियु सञ्चालनको स्थापना नभएको बेला पछिल्लो चरणमा कोरोना कहरकै कारण आइसियु स्थापना भएको छ। आइसियु निर्माण भएपछि यस क्षेत्रमा स्वास्थ्य सेवा प्रवाहमा सहज हुने अपेक्षा गरिएको छ। आइसियु सञ्चालनमा आएपछि नागरिकले थप स्वास्थ्य सेवा पाउने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हवस् त अहिलेलाई प्रादेशिक समाचार यति नै। फेरि अर्को हप्ता साथै प्रदेशमा भएका गतिविधि र समाचारका साथमा उपस्थित हुनेछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।